Hey guys, welcome back to my channel. My name is Prasant. I am here with a video on my vlog. Guys, today's vlog is very important to me because I am पूरे सोल टूर गराउन जान्दछु त्यही भएर गाइस यो भ्लगहरु एकदम धेरै दामी हुने वाला छन् स्टे ट्यून भ्लग लास्टसम्म हेर्नु होला र आजबाट 5 दिन सम्म कन्टीन्यू सोल को विभिन्न ठाउँहरुमा घुम्न गएको घुम्ने छु र त्यो भ्लगहरु म तपाईलाई देखाउने छु सो स्टे ट्यून गाइस एयरपोर्ट Boarding pass is going to be used. The line is set. Okay guys, finally we have to go to Gimpo Airport. Gimpo Airport, we have to go to the aircraft. This is Hanwa. Drone type, what is it? What is it? Urban Air Mobility. We have to travel for 1 hour. What is it? What is it? Prototype चाहिँ यस्तो रहेको छ गाइस वाह अब चाहिँ म साथीले फोन गर्न पनि हुन्छ किनकि सोलमा म आउन त आएको छु हैन तर घर जाने बेला त यताउता गर्न मात्र आएको छु तर त्यस्तो घुम्ने गरेर अनि पुरै एरिया थाहा हुने गरेर चाहिँ आएको छैन I will go to the next one. Guys, I'm going to train for the airport. I'm going to the third floor. Okay guys, so I am going to train station but I am going to go to the train station and I am going to go to the train station and I am going to start the program today. Finally, I am going to the station and I am going to go to the train station. I'm not sure if you're going to be able to do this.
अब त्यो आउने जाने बाटो पर्दाखेरि छुट्टै कुरा हो तर घुम्न भनेर चाहिँ आज पहिलोचोटि आएको यहाँ चाहिँ ठुलो चोक रहेछ ओके हाम्रो एकजना अर्को साथी पनि आउँदैछ सबैले चिन्नु भएको होला खगेन्द्र ल यहाँ त यस्तो हो नि त फेरि ल है साथीहरू हाम्रो अर्को हिरो आइसकेको छ ल ल हेलो गाइस ल गाइस अब चाहिँ हामी फाइनली पुगिसकेको छौँ भेटिसकेको छौँ यहाँबाट सिधै रहेछ मैले पनि हेरेँ हेरेर देख्छु सो अब चाहिँ जाँदैछौँ हामी घरको व्यवस्था गर्न गाइस अनि यहाँको चाहिँ हिजो मलाई यसो हेर्दाखेरि इन्भाइरोमेन्ट चाहिँ नेपालकै जस्तो लाग्यो कि कता कता है बिल्डिङ पनि त्यस्तो धेरै ठुलो भयङ्कर छैन नि उसले भन्दै थियो ऊ चाहिँ पहिलेदेखि यहाँ बसेको मान्छे यो चाहिँ अलिक पुरानो बस्ती भएर घरहरू सिटीहरू पनि त्यस्तो खालको पुरै प्लानिङका साथ नबनिया भएर अनि त्यस्तै अलिक सिम्पल खालकै छ जे भिडभाड चाहिँ जमानामा बनाएको त्यो प्लानिङ अब त्यति साह्रो जस्तो टेक्नोलोजी नभएको बेला बनाउँदा पनि तर तै पनि के नेपालको अहिलेको भन्दा व्यवस्थित व्यवस्थित त छ एउटा पुसमा छ नि त अब उतातिरको त्यो बाटो बाटो स्कुटर सवारी पनि पाइन्छ के हो त्यो सवारी होइन पैसा चाहिँ सधैँ हुन्छ यो अब के हो सवारी बोक्ने हो कि यो सामान बोक्नेहरू हो तन्मै छ नि त यार त्यो भयो अनि मार्केटहरू हो है अगाडि किन्नेहरूदेखि लिएर कपडा किन्नेहरू अझ तिमी अरू उता जानुपर्छ फुटपाथमा सबै फुटपाथमा जाउँला नि त कहिले हो त्यो मिलाएर अब चार पाँच दिनको बसाइ छ गाइस सोलमा लङ टर्म हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन अहिले चाहिँ चार पाँच दिनको लागि आएको सो यो चार पाँच दिनमा जति सक्दो ठाउँहरू घुम्ने एक्सप्लोर गर्ने रमाइलो गर्ने फर्किने प्लान छ फर्किने काटेको छैन फर्किने काटेको छैन मेरो प्लान चाहिँ खासमा 14 चाहिँ त्यहाँ जाने तिम्रो पनि बिदा मिल्यो भने भन्नु त्यो प्लान थियो अब त्योभन्दा अगाडि नै भयो भने यसो बोर हुन्छ जानु पर्ला भन्ने भइरहेको सो यी गए ल यो चाहिँ ठ्याक्कै ल मैले त इन्डिया पनि हुन्छ नि त यार यस्तो म त इन्डिया पनि अस्ति गएको थिएँ होइन इन्डियामा पनि यस्तै हुन्छ कि मुम्बईतिर रोडको छेउछाउतिर यस्तै खालको ल हुन्छ है सर र हेर्ने हो भने तरकारी फुलहरू अनि यस्तो छ अनि हाम्रो खगे ब्रो अनि के हो त अनि तिमी त त्यस्तो टाइम लगाइदिने नि हामीलाई पुऱ्याइदिने होइन म आज नै टाइम लाग्यो यता हो र अनि गाडी जस्तो चेन्ज गराउँछ हो र म उता जेजुबाट यहाँ आइपुग्छु कि तिमी चाहिँ ल साथी यही हो एड्रेसको चाहिँ एड्रेसको चाहिँ यही हो त्यही त्यो बुढीलाई त कलै गरेको छ नि कल गर न फेरि बुढी नै अस्ति मैले कल गर्दाखेरि भोलि आइदिएँ भनेको थिएँ त्यस्तो छ त्यो हो र यो ठाउँ त मलाई थाहा छ त यार कोरियन ट्रेडिसनल फुड ओके लगाइस फाइनली हामी चाहिँ अहिले एड्रेसमा पुगिसकेको छौँ अब एकचोटि चाहिँ कोरिया बिल्डिङ यही हो त हाम्रो एड्रेस त तिम्रो यही हो तिम्रो देखाए अनुसार चाहिँ घर बेटीलाई कल गर्छौँ अनि पछाडि स्टेट हुन्छ त्यो गाइस खाइरहेको क्यामेराको टोपी ओके गाइस हामी अहिले पनि घुमिरहेको छौँ ओहो यहाँ त एउटा खोला रहेछ नि त कर्णाली होइन नि ऊ होला नि नेपालको पशुपतिमा ऊ मान्छे चलाउने पनि रहेछ ल ऊ त्यहाँ हेर न हो यो के हो त नि ल यो चाहिँ पशुपति घाट हो गाइस कोरियाको दोङदेमुन घाट अनि यहाँ चाहिँ ऊ तल चाहिँ ऊ बसिरहेको के भन्छ अरे यसलाई चण्डाल चण्डाल हुन्छ होइन मान्छे चलाउनलाई यस्तो जस रमाइलो ठाउँ रहेछ अनि हामी चाहिँ खासमा यिनीहरू एरिया त सबै यो माटहरू भयो होइन सबै कपडाको पसलहरू त माट यतातिर ए यो थ्रिडी हो थ्रिडी यही हो त्यो होइन यो थ्रिडी चाहिँ होइन यसलाई थ्रिडी भन्नु अर्कै अर्कै हुन्छ त्यो थ्रिडी कहाँ हो
ग्यालेक्सी के हो यो अपार्टमेन्ट हो कि मल हो के गर्नु गाइस नयाँ ठाउँमा आएपछि यस्तै हो अस्ति भिडियो गर्दा यस्तै भयो क्याब जोसतिर अनि के हुन्छ ओके गाइज यो चाहिँ हो आजको हाम्रो भिडियोको थम्बनेल अनि अहिले छौँ हामी कहाँ छौँ रे डिडिपी भन्छ डिडिपी सर्कल चाहिँ डिडिपी अनि यो चाहिँ आर्ट हाउस हो के को आर्ट हाउस थाहा छैन क्याफे चाहिँ फेसन या हुन्छ अनि हामी यसको बाहिर छौँ गाइज खासमा आज दिनको यो फेमस ठाउँ नै हो डोङदेमुनको एकदम फेमस ठाउँमा छौँ र अहिले भर्खर हामीले एकदमै राम्रो राम्रो बोलिरहेको थियौँ कुराकानी भइरहेको थियो सबै न टिकै नगरिकन भइरहेको थियो गाइज ओके यहाँ गयो भने चाहिँ भित्र गयो भने चाहिँ अघि भर्खर त्यो एरिया कस्तो खत्तम छ नि होइन अब यता फेरि सहर एरिया छ क्या फेरि अँ त है यो यो भित्र चाहिँ राति रमाइलो हुन्छ नि लाइटिङ खतर यो अब आउनुपर्छ त्यसपछि गाइज अब उसले भने अनुसार यहाँ राति रमाइलो हुन्छ अरे अब राति पनि आएर यसो मिल्यो भने टाइम आएर हामी तपाईँहरूलाई पनि देखाउनेछौँ अहिले चाहिँ यसो के भन्छ यसलाई जस्ट टिजर मात्रै हेर्नु होला डेमो मात्रै डेमो मात्रै कस्तो एयरपोर्टको खालको डिजाइन छ त है छैन त अलिक एयरपोर्ट एयरपोर्ट टाइपको नेपालको त एयरपोर्ट होइन ठुलो छ हो एयरपोर्ट यत्रो छ र हाम्रो भित्रको ल्यान्ड होइन कि त्यो स्ट्रक्चर चाहिँ यत्रो छैन नि है कबाल ठुलो होइन ओके गाइस सो अहिले चाहिँ हामी मेसिनहरू हुन्थ्यो नि त राख्यो भने त्यो कति सस्तो 1500 आइरहेको हुन्छ नि हो मलाई पनि चाहिरहेको छ एउटा यार ओके गाइस फाइनली अहिले चाहिँ हामी उताबाट रुम हेरेर अनि त्यो घरबेटीसँग कुरा गरेर फाइनली हामी आइसकेका छौँ अनि अहिले चाहिँ हामी जाँदैछौँ ऊ बसेको ठाउँमा र त्यहाँ गएर चाहिँ हामी फेरि बाँकी कुरा गर्नेछौँ गाइस अहिले चाहिँ सोलमा चाहिँ खासमा नेपालमा जस्तै जस्तो रोडको छेउतिर रत्नपाकतिर बेच्ने जस्तो सामानहरू रेडियोहरू यता त सबै पाइँदो रहेछ गाइस आज चाहिँ पहिलो दिन हो अनि थाकि पनि सक्यो अनि यो मेरो ब्यागले पनि धेरै नै दुःख दियो त्यही भएर धेरै चाहिँ भएन गाइस अब भोलिबाट खास स्टार्ट हुन्छ हाम्रो के अरे कोरियाको टुर यतातिर जहाँ पनि सिग्नलमा चाहिँ यस्तै भिड हुँदो रहेछ कि यो चाहिँ अलिकति जेजुमा नदेखेको कुरा हो कि अनि यस्तो खालको भिड तपाईँले देख्न सक्नुहुन्छ जान्छ कति कति मिनट भयो छ रहेछ टाइम ओके गाइज बाँकी कुरा चाहिँ अहिले त्यहाँ गएर गरौँला स्टेडियम है त यो ठाउँको नाम के अरे यो देरिम देरिम सोलको देरिम ओके सो फाइनली म चाहिँ यहाँ आज बस्ने व्यवस्था मिलाएर बस्ने ठाउँमा आइपुगिसकेको छु गाइज एनिवे गाइज तपाईँले अहिलेसम्म हेर्नुभएको भिडियो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अहिले चाहिँ म बिस्तारै बोल्नुपर्ने हुन्छ किनकि अर्को रुममा अरू मान्छे पनि सुतिरहेको छन् होइन त्यो भएर उनीहरूलाई डिस्टर्ब नहोस् भनेर चाहिँ म बिस्तारै बोलिरहेको छु र अहिले चाहिँ गाइज म आजको लागि नाइटको लागि व्यवस्था गर्नलाई एउटा सेल्टर होममा पुगेको छु जहाँ चाहिँ भन्नाले बस्नलाई नभएको मान्छेहरू आउने हुन् खासमा मेरो पनि बस्ने ठाउँ कहीँ पनि छैन होटेलहरू बस्नुहुन्थ्यो मलाई खासै जानु मन लागेन किनकि यहाँ अरू साथीहरू पनि भएको कारणले म पनि यहीँ आएको गाइज सो अब यहाँको माहौल तपाईँलाई हल्का देखाइन्छु रुम ठिकै छ यस्तो खालको सजावट छ यस्तो छ तर पनि आजको रात चाहिँ यहाँ बिताउने अब भोलि काम गर्ने घुम्ने होइन त्यो गर्ने बाँकी नै छ बाँकी कुरा अब गर्दै गरौँला गाइज आजको भिडियो चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु भोलि जानेछु म कुनै एउटा नयाँ ठाउँमा नयाँ लोकेसनमा त्यहाँ गएपछि गाइज फेरि एउटा अर्को भिडियो स्टार्ट हुनेछ गर्नेछु र राम्रोसँग भोलि चाहिँ हामी सोललाई एक्सप्लोर गर्नेछौँ अनि अहिलेको लागि बाई बाई टेक केयर सी यू सर